Aba, ama bega de sangai, ama kafi. नमस्कार, आजको क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। क्राइम बुलेटिन अब विस्तारमा। राजधानीको बुद्धनगरमा बुधबार राति भएको ग्यास सिलिन्डर सम्बन्धी दुर्घटनामा परेर नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीकी आमाको निधन हुन पुग्यो। यस्तै सांसद भण्डारी गम्भीर घाइते छन्। ग्यास सिलिन्डर लिक भइरहेको अवस्थामा बिजुली बाल्न स्विच थिच्दा आग लागि भएर उक्त दुर्घटना भएको प्रहरीको अनुसन्धानले देखाएको छ। यति बेला सांसद भण्डारीलाई उपचारका लागि श्री एयरलाइन्स मार्फत मुम्बई रिफर गरिएको छ। बिहिबार नै दाङमा खाना पकाउने एलपिजी ग्यास सिलिन्डर पड्केर दुईजना घाइते भए। दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको कृषि बिउ उत्पादन गर्ने कम्पनीमा बिहान सिलिन्डर पड्केर दुईजना घाइते भएका हुन्। यस क्रममा 50 वर्षीय कुसुम केसी र चितवनका 29 वर्षीय आशिष खनाल घाइते भएका छन्। यी दुई घटना पछिल्लो उदाहरण मात्रै हुन्। नेपालमा वर्षेनी सिलिन्डर पड्केर वा ग्यास लिक भएर कैयौँ उपभोक्ता अर्थात् सर्वसाधारणले ज्यान गुमाउँदै आएका छन् भने धेरैजना अङ्ग भङ्ग भएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 3 आर्थिक वर्षमा नेपालमा ग्यास सिलिन्डरसँग सम्बन्धित दुर्घटनाबाट 9 जनाले ज्यान गुमाएको देखिन्छ। यस्तै 42 जना घाइते भएका छन्। आर्थिक वर्ष 2077-78 यताको यो तथ्याङ्क डरलाग्दो छ। यस अवधिमा नेपालमा सिलिन्डरसँग सम्बन्धित दुर्घटनाको सङ्ख्या 34 वटा रहेका छन्। नेपाल प्रहरीका प्रवक्ता तथा सूचना अधिकारी पुष्पराज पोखरेलले चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा देशभरका विभिन्न स्थानमा एलपिजी ग्याससँग सम्बन्धित आगलागी र विस्फोटका 11 वटा घटना भएको बताएका छन्। यस्तै गत आर्थिक वर्षमा यस्ता घटना 13 वटा र अघिल्लो आर्थिक वर्षमा 10 वटा भएको पोखरेलले जानकारी दिएका छन्। एलपिजी ग्यास दुर्घटना वर्षेनी बढिरहे पनि नेपाल एलपिजी ग्यास उद्योग सङ्घ भने खाना पकाउने ग्यास संसारभर सुरक्षित ऊर्जाको सूचीमा पर्ने बताउँछ। सङ्घका अध्यक्ष कुस मल्ली संसारभर प्रयोग हुने सबै प्रकारका ऊर्जाबाट हुने मानवीय र भौतिक क्षतिमध्ये एलपिजीबाट सबैभन्दा कम क्षति हुने दावी गरेका छन्। नेपालमा ग्यास सिलिन्डर लिकेजका कारण हुने आग लागेर विस्फोटबाट वर्षेनी 3-4 जनाले ज्यान गुमाउनु परेको मल्लीको भनाइ छ। नेपालमा वर्षेनी हुने गरेको दुर्घटनाको कारण गुणस्तरहीन सिलिन्डर मात्र नभई नक्कली सामान पनि भएको उनको दावी रहेको छ। यस्तै उपभोक्तामा चेतना स्तर कमी हुँदा पनि समस्या देखिएको छ। हाल नेपालमा नेपाल गुणस्तर चिन्ह र भारतीय गुणस्तरका गरी दुई प्रकारका सिलिन्डर र रेगुलेटर पाइन्छ। तर नेपाल गुणस्तर र भारतीय गुणस्तर चिन्ह राखिएका सस्तो र नक्कली वस्तुको बिक्री वितरणका कारणले वर्षेनी निर्दोषहरूले ज्यान गुमाउनु परिरहेको उनको भनाइ रहेको छ। हाल 20 लाख घर परिवारले खाना पकाउन एलपिजी ग्यासको प्रयोग गर्दै आइरहेका छन्। यी उपभोक्तालाई लक्षित गरेर बजारमा 1,30,00,000 सिलिन्डर चलन चल्तीमा रहेका छन् र बजारमा 59 वटा उद्योगले एलपिजी ग्यासको उत्पादन तथा बिक्री वितरण गर्ने गरी दर्ता भएका छन्। यी उद्योगहरूले ग्यास सिलिन्डर उत्पादन गर्दा नेपाल गुणस्तर तथा नापतोल विभागले जारी गरेको मापदण्ड अनुसार सिलिन्डर उत्पादन हुँदै आएको व्यवसायको भनाइ छ। एकपटक उत्पादन भएको सिलिन्डरको न्यूनतम आयु 10 वर्षको हुन्छ। 10 वर्षपछि ती सिलिन्डरको गुणस्तर परीक्षण गरिन्छ र त्यसमा त्रुटि भेटिएको अवस्थामा कबाडीमा जान्छ। परीक्षणका क्रममा सिलिन्डर ठिकठाक पाइएमा पुनः 5-5 वर्ष गरी 2 पटक प्रयोगको म्याद थपिन्छ। उत्पादन लगत्तै बजारमा गएका सिलिन्डरमा त्रुटि देखिएमा 10 वर्ष अघि नै रिटायर्ड गरिने सङ्घका अध्यक्ष मल्लीले बताएका छन्। एलपिजी ग्यास उत्पादन गर्ने सङ्घले आयु अगावै त्रुटि आएमा सेवाबाट हटाइने बताए पनि बजारमा छ्यापछ्याप्ती कमसेल र गुणस्तरहीन सिलिन्डर भेटिने गरेको छ। बजारमा म्याद गुज्रिएका, म्याद नै नदेखिने र रङ फुइलिएका, कुच्चिएका र फुइलिएका सिलिन्डरको बिगबिगी छ। उपभोक्ताले डिलर व्यवसायलाई पुरानो सिलिन्डर नलग्ने भने पनि तपाईँले नलगे अर्कोले लग्छ भन्दै जबरजस्ती पुरानै सिलिन्डर थमाउने प्रवृत्ति समेत रहेको छ। पेट्रोलियम पदार्थको बिक्री वितरणमा रहेको एकमात्र निकाय नेपाल आयल निगम ग्यास सिलिन्डर दुर्घटनामा आफूहरूले केही गर्न नसक्ने बताउँछ। ग्यास बिक्री गर्ने जिम्मेवारी मात्रै आफ्नो रहेको र त्यसपछिको जिम्मा अन्य निकायको हुने निगमका एभिएसन तथा एलपिजी विभागका निर्देशक नेत्र काफलेको भनाइ छ। उद्योगहरूले गरेको माग अनुसार निगमले ग्यास आयात गरेर दिने मात्रै गरेको उनको भनाइरहेको छ। उसो त निगमसँग ग्यास मौजदात राख्ने भण्डारण केन्द्रसम्म छैन। ग्यास बिक्री गरेपछि सिलिन्डर गुणस्तरहीन भई नभएको अनुगमन र अनुसन्धान गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नापतोल गुणस्तर विभाग रहेको काफलेको भनाइ छ। यद्यपि एलपिजी ग्यासको प्रयोग र क्षति न्यूनीकरण गर्ने बारेमा जनचेतना जगाउने दायित्व भने निगमकै हो, तर यसबारे निगमले खासै ध्यान दिएको देखिँदैन। विगत 6 वर्षअघि नेपाल एलपिजी ग्यास सङ्घ र निगमबीच प्रत्येक वर्ष जनचेतनाका कार्यक्रम लिएर विद्यार्थी स्तरमा जाने सम्झौता भएको थियो। उक्त सम्झौतामा
जनचेतना जगाउँदा लाग्ने कुल खर्चको 75% निगमले र बाँकी 25% सङ्घले बेहोर्ने उल्लेख थियो। तर यो सम्झौता अनुसार जम्मा एक पटक मात्र चेतना जगाउने कार्यक्रम भएको छ, जबकि वर्षेनी एलपिजी ग्यासको प्रयोग गर्न नजानेर अकालमै ज्यान गुमाउनेको संख्या बढ्दो अवस्थामा रहेको छ। ग्यास सिलिन्डर प्रयोगकर्ताको घरमा दुर्घटनावश ग्यास लिकेजका कारण हुने विस्फोट र आगलागीबाट पीडितको बिमाको व्यवस्था कम्पनीले नै गरेको हुन्छ। अर्थात् एकजना उपभोक्ताले सिलिन्डर किन्दै गर्दा सोही सिलिन्डरको मूल्यमा आफ्नो बिमाको रकम बुझाइसकेको हुन्छ। यसअनुसार उपभोक्ताले अप्रत्यक्ष रूपमा सिलिन्डर प्रयोग गर्दै गर्दा बिमा गरिरहेका हुन्छन्। तर यस्तो बिमा सिलिन्डरकै कारण भएको दुर्घटनामा मात्र उपलब्ध हुन्छ। दुर्घटनाबाट घाइते भएका पीडितलाई 1 करोड रुपियाँसम्म क्षतिपूर्तिको व्यवस्था हुन्छ। उक्त रकमबाट घाइतेको उपचार र भएको भौतिक क्षतिको भरपाईको प्रयास पनि हुने गर्दछ। उता नुवाकोटको चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। बट्टारबाट तारकेश्वर गाउँपालिका एक दाङसिङ जाँदै गरेको बा 2 ख 8 4 5 नम्बरको बस बिहिबार अपरान्न विदुर नगरपालिका 12 चैनपुरमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा नै र 1 जनाको अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको नुवाकोटका डिएसपी खगेन्द्र खड्काले बताएका छन्। उनका अनुसार मृत्यु हुनेमा विदुर नगरपालिका 3 का बाबुराम नेपाली र विदुर नगरपालिका 6 का रामप्रसाद अर्याल रहेका छन्। मृतक अर्की 1 जना महिलाको शनाखत हुन बाँकी रहेको प्रहरीको भनाइ छ। दुर्घटनामा घाइते भएका अन्य 23 जनाको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ। बस बिहिबार अपरान्न सडकदेखि करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। आफ्नो सेवा अवधिमा 2 करोड 10 लाख अकुत सम्पत्ति आर्जन गर्ने तत्कालीन भन्सार अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा रोसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दान बहादुर केसी विरुद्ध 2 करोड 10 लाख 10,482 रुपियाँ बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर गरेको हो। केसीले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा केसीले सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2043 साउन 1 देखि 2078 असार 30 गतिसम्मको उनको सम्पूर्ण वैधानिक आयहरूमा पारिश्रमिक बचत विभिन्न प्रोत्साहन भत्ता पुरस्कार रकम जग्गा बिक्री कर्मचारी सञ्चय कोषबाट लिएको कर्जा आय स्वआर्जित घर बहाल आय पैतृक घर बहाल आय कृषि आय अंशबण्डबाट प्राप्त नगद बिमा परिपक्व भई प्राप्त गरेको रकम र बैंक ब्याजबाट प्राप्त रकम समेत गरी जम्मा 3,51,16,20 रुपियाँ 22 पैसा हुन आएको अख्तियारले जनाएको छ। सोही जाँच अवधिमा केसीको सम्पूर्ण व्यय अर्थात् खर्च तथा लगानीहरूमा घर निर्माण जग्गा खरिद र रजिस्ट्रेसन दस्तुर सङ्गुलमा रहँदा नै जग्गा खरिद गर्दा भएको निजको भागमा पर्न आउने खर्च छोराछोरीहरूको अध्ययन खर्च सञ्चय कोषको कर्जा भुक्तानी स्वआर्जित घर बहाल कर पैतृक घर बहाल कर बिमाको प्रिमियम भुक्तानी खर्च छोरीहरूलाई दिएको रकम सेयर खरिदमा भएको खर्च सवारी साधन खरिदमा भएको खर्च निजी भ्रमणमा भएको खर्च औषधि उपचार खर्च सुन खरिद समेत गर्दा भएको खर्च र बैङ्क मौजदात समेत गरी जम्मा 5,61,26,502 रुपियाँ 73 पैसा खर्च तथा लगानी गरेको देखिएको छ। केसीको कुल वैधानिक आयलाई उनले गरेको कुल व्ययसँग तुलना गर्दा आयभन्दा 2,10,10,482 रुपियाँ 51 पैसाको वैधानिक स्रोत पुष्टि हुन नसकेकोले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको कर्मचारीले पदमा बहाल रहँदा अस्वाभाविक सम्पत्ति आर्जन गर्नुका साथै मुनासिब कारण बिना अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको पुष्टि हुन आएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। केसीले सार्वजनिक पदको दुरुपयोग गरी 2,10,10,482 रुपियाँ 51 पैसा बराबरको सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेकोले स्वाभाविक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15 एवं प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको कसुरमा वैध तथा जरिवानाको सजाय हुने अख्तियारले माग दाबी लिएको छ। साथै केसीले जाँच अवधिमा गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति निजको नाममा रहेको ब्याङ्कमा मौजदात रकम र श्रीमती सुशीला पण्डितको नाममा हाल कायम रहेको आंशिक स्रोत नपुगेको हिस्साको र जाँच अवधिपछि खरिद गरेका सम्पत्तिबाट समेत जफत असुल उपर गरी पाउन माग दाबी लिइएको छ। उता विराटनगरको तुलसी बहुमुखी सहकारी संस्थाका 2 जना सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगर 2 मा रहेका सहकारी संस्थाका 2 जना सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। संस्थाका अध्यक्ष फरार भए पनि उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपानेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
बचतकर्ताको रकम फिर्ता दिन नसकेका कारण पछिल्लो 15 दिन यता सहकारीमा आन्दोलन चलिरहेको छ। संस्थाका अध्यक्ष फरार रहेका कारण उपाध्यक्ष र सचिवलाई नियन्त्रणमा लिएर कारोबार मिलाउन मौका दिइएको प्रहरीले जनाएको छ। सञ्चालक भाग्नबाट रोक्ने उद्देश्यले दुईजनालाई पक्राउ गरेर पैसा फिर्ता दिनका लागि मौका दिइएको मोरङ प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक टिकाबहादुर कार्कीले बताएका छन्। सहकारीमा बचतकर्ताले राखेको 20,000 देखि 40,00,000 रुपियाँसम्म रकम हिनामिना गरिएको आशंका गरिएको छ। प्रहरीले दुईजनालाई पक्राउ गरेपछि उनीहरूलाई तत्काल अभद्र व्यवहार मुद्दामा म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ। त्यस्तै क्यानाडा पठाइदिन्छु भन्दै 19,90,000 रुपियाँ ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दीका लक्ष्मण थापा रहेको प्रहरीले जनाएको छ। उनले झापा कमल गाउँपालिका साथ ठुलो बाराघारी बस्ने 40 वर्षीय सोमनाथ उप्रेतीलाई 23,00,000 रुपियाँमा क्यानाडा पठाउने भन्दै पटक पटक गरेर 19,90,000 रुपियाँ लिएको प्रहरीको दावी रहेको छ। थापालाई पक्राउ गरी वैदेशिक रोजगार विभागमा पठाएको प्रहरीले जनाएको छ। त्यस्तै कम्बोडिया पठाइदिन्छु भन्दै 12,00,000 रुपियाँ ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख भगवती माईका तोपेन्द्र सिंह रहेको प्रहरीले जनाएको छ। उनी सहितका व्यक्तिले 6,00,000 रुपियाँ खर्चमा वैदेशिक रोजगारीका लागि कम्बोडिया पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिबाट 12,00,000 रुपियाँ ठगी गरेको प्रहरीको दावी छ। गङ्गगुबाट पक्राउ परेका सिंहलाई मुलुकी अपराध संहिता 2074 परिच्छेद 21 दफा 249(1) र 2 बमोजिमको कसुरमा कानुनी कारवाही गरी सोही संहिताको दफा 254 बमोजिम थप अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिषद टेकुमा राखिएको प्रहरीले जनाएको छ। र काठमाडौँको बालाजुको माछा पोखरीमा यातायात मजदुरले गरेको प्रदर्शनमा प्रहरीको गाडीमा आगजनी गर्ने र लोत्से मलमा भएको चोरीमा संलग्न थप 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिसिटिभी फुटेज र भिडियोमा देखिएका 15 जनालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीले जानकारी दिएका हुन्। पक्राउ पर्नेमा काभ्रे घर भएका सूरज मगर, उदयपुरका रितेश बस्नेत र मोरङ बेलबारी घर भएका यमन राई रहेका छन्। उनीहरू लोत्से मलबाट मोबाइल चोर्दै गरेको भिडियोमा देखिएका व्यक्ति रहेका छन्। आगजनी र तोडफोडमा संलग्नहरू नुवाकोट घर भएका सुनिल कालीकोटे, माछा पोखरी घर भएका रोमन नगरकोटी, नुवाकोट घर भएका सुदीप तामाङ, माछा पोखरीमा व्यापार गर्ने माधव शाही, नुवाकोट घर भएका 19 वर्षीय केशव राई र सिन्धुली घर भएका इन्द्र तामाङ रहेका छन्। त्यस्तै धादिङ घर भएर तारकेश्वर बस्ने चालक इलाराज गुरुङ, उदयपुर घर भएका सहचालक राजन राउत, काभ्रे घर भएका चालक हरिशरण तामाङ, धादिङ घर भएका सहचालक विकास गुरुङ, चितवन घर भएका चालक संविधान परियार र समाखुसी घर भएर होटलमा वेटर काम गर्ने कविन खड्गीलाई प्रहरीले पक्राउ गरेको हो। हवस् त, यो सँगै आजको लागि क्राइम बुलेटिन यति नै। स्वच्छ, संयम र सतर्क रहनुहोला। आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।